सबैको सम्पत्ति छानबिन गरौ मेरो थप आग्रह छ म लगायत हामी सबै हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा जरुरी लुगा लगाएर हिँड्थ्यौँ साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ आज हामी कसरी सिचुएटेड भएका छौँ कसरी चिल्लाकार चढेर हिँडेका छौँ कसरी हाम्रा महल छन् माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँ महल गर्ने छैन कसरी पुग्यौँ म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हो अर्थमन्त्री पनि गोइटो बोलेको मान्छे मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले हाम्रो जुन देशको दृश्य कमाइ छ तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन यसको छानबिन गरौँ त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु लोकमान प्रवृत्ति भनेर हामीले चिनेका छौँ उनले सबैलाई तर्साउने झुक गर्ने जुन काम गर्थे मुद्दा लगाइदिएर झुकाएर आफ्नो फाइदा लिने जुन काम गर्थे यदि त्यसरी गर्न खोजिएको हो भने म सामान्य सभामुख मार्फत म हाम्रो सामान्य प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु जति बेला हामी 2051 सालमा जनयुद्धको हामी तयारी गर्दै थियौँ त्यति बेला चर्चित भित्तेकाण्ड भएको थियो र त्यति बेला सिंहदरबार अगाडि म लगायतका साथीहरू उहाँ गृहमन्त्री हुनुहुन्थ्यो उहाँलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन जाँदा उहाँको अरिगाल सेनाले मलाई आएर खुकुरीले हानेको प्रसङ्ग अहिले पनि याद छ त्यसैले उहाँले लोकमान्यले चाहिँ तर्साएर झुकाउँछु भन्ने ठान्नुभएको भने त्यो प्रसङ्ग मैले सम्झिँदा राम्रो होला त्यसले कसरी जनयुद्धमा चाहिँ आगो बालेको थियो र त्यसको परिणाम के हो त्यो सम्झिँदा ठिकै होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु यो समय आरोप प्रत्यारोपको बेला होइन मैले निरन्तर भनेको छु तत्कालीन माओवादीको तर्फबाट हामीले संविधान सभामा प्रस्थान गर्दा पनि भनेका थियौँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कार्यवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ त्यसलाई चाहिँ यही निर्वाचित सदनप्रति जिम्मेवार हुने जनलोकपाल एम्बुड्समेनको व्यवस्था गरौँ भनेर हामी त्यति बेला भनेकै हो त्यसो भएको हुनाले अहिले जुन संविधान संशोधनको चर्चा आएको छ भले केही मान्छेलाई जस्किलाबाट लगेर प्रधानमन्त्री बनाउने हो कि भन्ने चर्चा पनि आएको छ र संवैधानिक राष्ट्रपति अधिकार थप्ने कि भन्ने कुरा आएको छ यो त सत्ताधारी मान्यजीवहरूलाई नै थाहा होला म त्यसबारे केही टिप्पणी नगरी के भन्छु भने संविधान संशोधन गरौँ गर्नुपर्छ तर त्यो जस्केलाबाट प्रधानमन्त्री बनाउने तरिकाले संविधान संशोधन होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक संसद र जनलोकपालको व्यवस्था गर्नुको निम्ति संविधान संशोधन गरौँ र सबैको सम्पत्ति छानबिन गरौँ मेरो थप आग्रह छ म लगायत हामी सबै हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा जरुरी लुगा लगाएर हिँड्थ्यौँ साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ आज हामी कसरी सिचुएटेड भएका छौँ कसरी चिल्लाकार चढेर हिँडेका छौँ कसरी हाम्रा महल छन् माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँ महल गर्ने छैन कसरी पुग्यौँ र अब अन्त्यमा सबैसँग पनि म आग्रह गर्छु सम्मान्य सभामुख महोदय मार्फत अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ द वर्ल्ड इज अ डेन्जरस प्लेस टु लिभ नट बिकज अफ पिपुल हु आर इभिल बट बिकज अफ पिपुल हु डु नट डु एनिथिङ अबाउट इट उनले भनेका थिए संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ तर त्यो केही खराब मान्छे केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो ध्यान दिउँ धन्यवाद